हरगोविन्द खुराना एन्ड मार्शल निरेनबर्ग यिनीहरूको एक्सपेरिमेन्टले चाहिँ के गर्यो भन्दाखेरि ट्रान्सलेसनको एक्टिभिटिजहरूलाई चाहिँ आइडेन्टिफाई गर्यो। ट्रान्सलेसनको एक्टिभिटिज भनेको जेनेटिक कोडोन्सहरू, एमआरएनएका कोडोन्सहरू। एमआरएनएका कोडोन्सहरू भनेको के भन्दाखेरि हरेक 3वटा नाइट्रोजनस बेस पेयरहरूले एउटा कोडोनलाई डिटरमाइन गर्छन् अनि त्यो डिटरमाइन गर्ने कोडोन्सहरू कतिवटा कोडोन्सहरू टोटल छन्, त्यो कोडोन्सहरूमा के कुन कुन टाइपका कोडोन्सहरू छन्, कुन कोडोनले चाहिँ कुन चाहिँ एमिनो एसिडलाई कोड गर्छ भन्ने कुरा चाहिँ यिनीहरूले डिस्कभरी गरे। यो डिस्कभरी गरिसकेपछि चाहिँ के आइडेन्टिफाई गर्न सकिन्छ, त्यसलाई चाहिँ कहाँनिर युटिलाइज गर्न सकिन्छ भन्दाखेरि चाहिँ जब यदि कुनै प्रोटिन्सहरूको स्ट्रक्चर हामीहरूलाई थाहा भयो भने अल्टिमेटली त्यो प्रोटिन चाहिँ कुन चाहिँ कस्तो खालको डिएनए सिक्वेन्सेसबाट चाहिँ त्यो प्रोटिन बनेको हो भन्ने कुरा चाहिँ त्यो हामीहरूले आइडेन्टिफाई गर्न सक्छौँ। यसले पनि एउटा जेनेटिक इन्जिनियरिङ, जेनेटिक्सको इन्जिनियरिङको फिल्डमा चाहिँ एउटा नयाँ गर्यो। अनि नेक्स्ट स्टेपमा चाहिँ नेक्स्ट इम्पोर्टेन्ट डिस्कभरी के भयो भन्दाखेरि रिस्ट्रिक्सन इन्जाइमको। रिस्ट्रिक्सन इन्जाइम्स भनेको त्यस्तो खालको इकोलाइमा पाइएको त्यस्तो खालको इन्जाइम्सहरू थियो। त्यो इन्जाइम्सले के गर्थ्यो भन्दाखेरि डिएनएको फ्रेगमेन्ट्सहरूलाई, डिएनएको सिक्वेन्सहरूलाई चाहिँ के गर्थ्यो, त्यसको फोस्फोडाइस्टर बन्डलाई चाहिँ ब्रेक गर्ने काम गर्थ्यो। त्यो डिस्कभरीले चाहिँ के गर्यो भन्दाखेरि अल्टिमेटली जेनेटिक इन्जिनियरिङ जति पनि जेनेटिक मेनिपुलेसनका एक्टिभिटिजहरू छन् त्यसको लागि चाहिँ हाम्रो बेसिक चिज भनेको के हो भन्दाखेरि डिएनएको फ्रेगमेन्टलाई चाहिँ कट गर्ने अनि स्पेसिफिक कट गर्ने, पर्टिकुलर साइट स्पेसिफिक कटिङको एकदम नेसेसरी हुन्छ। त्यो नेसेसरिटीलाई चाहिँ कम्प्लिट कहाँनिर गर्यो भन्दाखेरि आर्बर, नाथन र स्मिथको एक्सपेरिमेन्टले त्यो चाहिँ त्यो आइडेन्टिफाई भयो। त्योबाट चाहिँ अब त्यसमा चाहिँ के थियो, जस्तै इकोआरआई फर्स्ट यो चाहिँ रेस्ट्रिक्सन इन्जाइम थियो। त्यसमा चाहिँ के थियो भन्दाखेरि ब्याक्टेरियाले आफ्नो डिफेन्स मेकानिजमको रूपमा चाहिँ ती इन्जाइम्सहरूलाई युज गर्थ्यो जो ब्याक्टेरिया फेजको अट्याकबाट जुन चाहिँ डिएनए फ्रेगमेन्ट आउँथ्यो ब्याक्टेरिया फेजको, त्यो डिएनए फ्रेगमेन्टलाई चाहिँ कट गर्नको लागि चाहिँ यी इन्जाइमहरू युज गर्थ्यो ब्याक्टेरियाले। त्यो भएको कारणले अब त्यो ब्याक्टेरियाबाट त्यो इन्जाइम्सहरू आइसोलेट गरेर त्यसलाई चाहिँ फर्दर हाम्रो जेनेटिक इन्जिनियरिङको एक्सपेरिमेन्टमा चाहिँ युज गर्न स्टार्ट गरियो। त्यसले चाहिँ नयाँ एउटा फिल्ड, जेनेटिक इन्जिनियरिङको फिल्डलाई चाहिँ फर्दर एनहान्स गर्यो। अनि सेम वे अब स्याम्ब्रुकले के गर्यो भन्दाखेरि जति पनि डिएनए फ्रेगमेन्ट्सहरू हुन्छन्, अब डिएनएलाई कट गरिसकेपछि त अब त्यसको फ्रेगमेन्टेसनहरू हुन्छ। फ्रेगमेन्टेसन भइसकेपछि त्यो फ्रेगमेन्टहरूलाई पर्टिकुलर साइज स्पेसिफिक सेपरेसनको काम हुन्छ नि, त्यो काम चाहिँ अब स्याम्ब्रुकबाट भयो। स्याम्ब्रुकले के गर्यो भन्दाखेरि डिएनए इलेक्ट्रोफोरेसिस, एगेरोस जेल अनि स्टेनिङ विथ इथिडियम ब्रोमाइड, अब यो कामहरू चाहिँ के भयो भन्दाखेरि स्याम्ब्रुकले गर्दाखेरि भयो। स्याम्ब्रुकले त्यो कसरी चाहिँ डिएनएलाई चाहिँ कट गरेको डिएनएलाई चाहिँ कसरी फ्रेगमेन्टेड भएको डिएनएलाई चाहिँ कसरी सेपरेट गर्ने बेस्ड अन देयर साइजको बेसमा कसरी सेपरेट गर्ने अनि कसरी चाहिँ तिनीहरूलाई भिजुलाइज गर्ने अनि कुन चाहिँ त्यस्तो खालको जेलमा चाहिँ राख्दाखेरि चाहिँ त्यो हुन्छ भनेर अब एगेरोस जेललाई चाहिँ युज गरे। अनि स्टेनिङ गर्दाखेरि चाहिँ इथिडियम ब्रोमाइडलाई युज गरे। इथिडियम ब्रोमाइडलाई किन युज गरेको भन्दाखेरि चाहिँ इथिडियम ब्रोमाइडले के गर्छ भन्दाखेरि डिएनए भित्र गएर इन्टरक्यालेटिङ एजेन्ट हो। त्यो डिएनए भित्र जान्छ अनि डिएनए भित्र गइसकेपछि के हुन्छ भन्दाखेरि डिएनएको फ्रेगमेन्ट्सहरूमा चाहिँ त्यो बाइन्ड हुन्छ। त्यो बाइन्ड यसको भिजुलाइजेसनबाट हामी के आइडेन्टिफाई गर्न सक्छौँ भन्दाखेरि डिएनए त्यहाँनिर छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। सो स्याम्ब्रुकको एक्सपेरिमेन्टबाट त्यो भयो। अब नेक्स्ट रिकम्बिनेन्ट डिएनए मोलिक्युल इकोलाइमा
कोहेनले के गरे भन्दाखेरि अब जति पनि ती आइडेन्टिफाइड भएका एक्सपेरिमेन्टहरूबाट निस्केका इन्जाइम्सहरू थिए, ती सबै इन्जाइम्सहरूलाई युज गरेर चाहिँ अब के गरे भन्दाखेरि तिनले एउटा रिकम्बिनेन्ट डिएनए बनायो। रिकम्बिनेन्ट डिएनए अब रिस्ट्रिक्सन इन्जाइम्सहरू युज गरे, अनि त्यसपछि रेप्लिकेसनको कुरा भयो, अनि त्यसपछि सबै युज गरेर चाहिँ के गरे तिनले इकोलाईमा चाहिँ रिकम्बिनेन्ट डिएनए फरेन डिएनए एड गरेको प्लाज्मिड बनाएर त्यसलाई चाहिँ इकोलाईमा कल्चर गरे। इकोलाईमा कल्चर गरिसकेपछि अब के भयो भन्दाखेरि अब एउटा रिकम्बिनेन्ट डिएनएबाट मल्टिपल कपिज अफ रिकम्बिनेन्ट डिएनएहरू रिकम्बिनेन्ट प्लाज्मिडहरू चाहिँ बन्न स्टार्ट भयो। अब त्यो भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो स्टेपले के नेक्स्टमा के डिटरमाइन गर्यो भने अब चाहिँ त्यसलाई ट्रान्सफर्मेसनको मेथडबाट चाहिँ फर्दर अर्गानिजम्सहरूमा चाहिँ ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट फेरि फर्दर स्टार्ट भयो। सो अब यसपछिका जति पनि डिस्कभरीहरू छन्, यसपछि फेरि फर्दर डिस्कभरी के भएको छ भन्दाखेरि पिसिआरको डिस्कभरी भयो। पिसिआरको डिस्कभरी भइसकेपछि के भयो भन्दाखेरि अब डिएनए रेप्लिकेसनको लागि, डिएनएको कपीहरू बनाउनुको लागि, जस्तै यहाँनिर इकोलाईको एक्सपेरिमेन्टमा अब इकोलाईमा चाहिँ रिकम्बिनेन्ट डिएनए मोलिक्युल राखेर अनि त्यसपछि इकोलाईको ग्रोथ गरिसकेपछि मात्र डिएनए रेप्लिकेसन हुन्छ भन्न, डिएनएलाई मल्टिप्लाई कपी बनाउन सकिन्छ होइन, पर्टिकुलर टार्गेटेड डिएनएलाई। त्यो थियो। अब पिसिआरको डिस्कभरी भइसकेपछि टार्गेटेड डिएनएलाई चाहिँ रिकम्बिनेन्ट नबनाएर सिधै ट्युबमा राखेर चाहिँ त्यसलाई नेसेसरी कम्पोनेन्ट एलिमेन्ट्सहरू जस्तै टाग पोलिमरेज भयो, न्युक्लियोटाइड बेस पेयर्सहरू भयो, अनि त्यसपछि पिएच बफर मेन्टेन गरेर होइन, टेम्परेचर डेभिएसन गरेर त्यसमा चाहिँ अब के गर्न सकिन्छ, त्यसको नम्बर अफ कपिजहरू बनाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट पिसिआर डिस्कभरी भयो होइन। पिसिआर डिस्कभरी गरेको क्यारिमुलिसले होइन। त्यसपछि फेरि अब डिएनए सिक्वेन्स, अब डिएनएको कपी त भयो। अब कपी भइसकेपछि पर्टिकुलर डिएनए सिक्वेन्सेसमा चाहिँ कति एटिजिसी के सिक्वेन्सेसहरू छन्, कुन अर्डरमा ती सिक्वेन्सेसहरू छन्, त्यो कुराहरू चाहिँ फेरि सिक्वेन्सिङबाट सुरु भयो। सिक्वेन्सिङ म्याक्सम र गिलबर्टको जुन चाहिँ सिक्वेन्सिङ मेथड छ, केमिकल डिग्रेडेसन मेथड, अनि त्यसपछि चेन टर्मिनेसन मेथडहरू छ, त्यो मेथडहरूबाट चाहिँ फेरि फर्दर के भयो भन्दाखेरि त्यो डिएनएको सिक्वेन्सहरू आइडेन्टिफाई गर्ने भयो। सिक्वेन्सिङ आइडेन्टिफाई गर्ने स्टार्ट भइसकेपछि फेरि त्यसबाट फेरि होल एउटा सिङ्गल डिएनएबाट नभएर पर्टिकुलर होल जिनोम, एउटा हरेक अर्गानिजमको जिनोममा कति सिक्वेन्सेसहरू छन्, कति डिएनए सिक्वेन्सेसहरू छन्, त्यो सबै कुराहरू चाहिँ फेरि फर्दर त्यसबाट चाहिँ भयो। अब त्यसबाट चाहिँ फर्दर हुँदै जाँदाखेरि अब अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ म्याक्सिमम अब मोस्ट अफ द क्रप प्लान्ट्स र एनिमल्सहरूको जुन चाहिँ मेजर एलिमेन्ट उहरू छन्, एनिमल्स र क्रप्सहरू छन्, ती सबैको आजकल के छ भन्दाखेरि होल जिनोम सिक्वेन्स छ। त्यो जिनोम सिक्वेन्सबाट चाहिँ के आइडेन्टिफाई हुन्छ भन्दाखेरि त्यसमा पर्टिकुलर स्पिसिसमा कतिवटा जिन्सहरू छन्, कति पर्सेन्ट डिएनए डुप्लिकेटेड डिएनए हो, कति पर्सेन्ट डिएनए चाहिँ युजफुल हुन्छ होइन, कति डिएनएमा चाहिँ अब मार्कर्सहरूको कुरा हुन्छ, कति कुन लोकेसन स्पेसिफिक मार्कर्सहरू छन् होइन। त्यो सबै कुराहरू चाहिँ आइडेन्टिफाई गरेर ती जिन्सहरूलाई चाहिँ फेरि फर्दर अब जुन चाहिँ पर्टिकुलर जिन्सहरू नेसेसरी जिन्सहरू छन्, जुन चाहिँ फर्दर क्रप्सहरूमा छैन या एनिमल्सहरूमा छैन, त्यो जिन्सहरूलाई आइसोलेट गरेर त्यसलाई चाहिँ फेरि फर्दर डिजायर्ड होस्टमा चाहिँ ट्रान्सफर गर्न सकिन्छ होइन। यस्तो डिस्कभरीहरू बायोटेक्नोलोजीमा भइरहेछन् होइन। अब त्यो हिस्ट्रीको कुरामा त्यही भयो। अब नेक्स्टमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि फिल्ड्स अफ बायोटेक्नोलोजी। बायोटेक्नोलोजीको फिल्ड्सहरू के हुन् त? बायोटेक्नोलोजीको फिल्ड्सहरूलाई चाहिँ बेसिकली अब ब्लू बायोटेक्नोलोजी, बायोइन्फर्मेटिक्स, रेड बायोटेक्नोलोजी, ग्रीन बायोटेक्नोलोजी, इन्भाइरोमेन्टल बायोटेक्नोलोजी, एनिमल बायोटेक्नोलोजी, व्हाइट बायोटेक्नोलोजीमा चाहिँ
डिभाइड गरेको छ बेसिकली ब्रान्चेसहरूलाई है। अब यसमा चाहिँ के छ भन्दाखेरि ब्लू बायोटेक्नोलोजी भनेको जति पनि बायोटेक्नोलोजिकल एक्टिभिटिजहरू छन् त्यो मरिन बायोटेक्नोलोजीसँग रिलेटेड छन्, त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि ब्लू बायोटेक्नोलोजी भनेर भनिन्छ। अनि बायोइन्फर्मेटिक्स भनेको चाहिँ बायोटेक्नोलोजीबाट जेनेरेटेड जति पनि इन्फर्मेसनहरू छन् ती इन्फर्मेसनहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि स्ट्याटिस्टिकली एनालिसिस गरिन्छ। त्यो स्ट्याटिस्टिकल एनालिसिसबाट चाहिँ फेरि फर्दर के हुन्छ भन्दाखेरि केही नयाँ इन्फर्मेसन आउँछ, त्यो इन्फर्मेसनलाई चाहिँ फर्दर युज गर्न सकिन्छ होइन। त्यो फिल्डलाई चाहिँ के भनिन्छ भन्दाखेरि बायोइन्फर्मेटिक्स। अनि रेड बायोटेक्नोलोजी एसोसिएटेड विथ द मेडिकल सेक्टर, ग्रीन बायोटेक्नोलोजी एसोसिएटेड विथ द एग्रिकल्चर सेक्टर, इन्भाइरोमेन्टल बायोटेक्नोलोजी भइहाल्यो, एनिमल बायोटेक्नोलोजी एनिमलसँग भयो, व्हाइट बायोटेक्नोलोजी इज एसोसिएटेड विथ द इन्डस्ट्रियल सेक्टर। अब यसलाई चाहिँ डिटेलमा हेरौँ। ब्लू बायोटेक्नोलोजी इज अ ब्रान्च अफ बायोटेक्नोलोजी हेल्प्स टु कन्ट्रोल द मरिन अर्गानिजम्स एन्ड वाटर बोर्न अर्गानिजम्स। अब यसमा चाहिँ के अलरेडी भनिसकेँ मैले, ब्लू बायोटेक्नोलोजी के गर्छ, जति पनि मरिन अर्गानिजमसँग रिलेटेड बायोटेक्नोलोजिकल एक्टिभिटिजहरू छन् ती सबै एक्टिभिटिजहरू के हुन्छ ब्लू बायोटेक्नोलोजीसँग एसोसिएटेड भयो होइन। ब्लू बायोटेक्नोलोजीलाई चाहिँ एप्लाई चाहिँ कुन कुन सेक्टरमा गरिन्छ, फर द डेभलपमेन्ट अफ भ्याक्सिन्स। भ्याक्सिन्स डेभलपमेन्ट भनेको मरिन अर्गानिजम्सहरूलाई युज गरेर अब ह्युमन भ्याक्सिन्स पनि हुन सक्ने भयो, ह्युमन को लागि पनि भ्याक्सिन हुन सक्ने भयो, अनि यिनीहरूको डिजिज कन्ट्रोलको लागि पनि भ्याक्सिन डेभलपमेन्टको लागि भयो होइन, त्यो फ्याक्टर भयो। अनि अनदर फिल्ड के हो, ट्रान्सजेनिक फिस। ट्रान्सजेनिक फिसहरू अब डिफ्रेन्ट जिन्सहरूलाई चाहिँ ट्रान्सफर गरेर फिसहरूमा तिनीहरूलाई चाहिँ अब के गर्ने, ट्रान्सजेनिक बनाउने। अब ट्रान्सजेनिक बनाइसकेपछि अब ट्रान्सजेनिक बनाउनको लागि चाहिँ अब त्यो प्रोडक्ट स्पेसिफिक ट्रान्सजेनिक पनि हुने भयो। अनि त्यसपछि पर्टिकुलर अब टुरिज्म स्पेसिफिक भन्नाले त्यसको फिसहरूको अब कुनै फिसहरूमा अब डिफ्रेन्ट कलर्सहरू हुन्छ, कलर प्याटर्नहरू चेन्ज गर्ने अनि तिनीहरूलाई ब्युटिफाई गर्ने होइन, त्यस्तो खालको जिन्सहरू चाहिँ इन्सर्ट गरेर चाहिँ के गर्न सकियो, अब ट्रान्सजेनिक फिसहरू बनाउन सकियो। त्यो ट्रान्सजेनिक फिसहरूले के गर्छ फेरि यिनीहरू अल्टिमेटली यो टुरिज्ममा चाहिँ हेल्प गर्छ। अनि फेरि फर्दर फ्युल फ्रम एल्गी। अब फ्युल बनाउने जति पनि एल्गी छ त्यो उसमा भएको त्यो एल्गीलाई एज अ बायोमासको रूपमा युज गरेर त्यसबाट चाहिँ फेरि फर्दर के गर्ने, फ्युल जेनेरेसनको लागि चाहिँ युज गर्ने, त्यो चाहिँ अर्को एरिया भयो। अनि त्यसपछि टुरिज्म इटसेल्फ, टुरिज्म अब पर्टिकुलर स्पेसिफिक एरियामा चाहिँ त्यस्ता डिफ्रेन्ट स्पिसिसहरूलाई कलेक्ट गर्ने, त्यो एरियालाई चाहिँ एउटा टुरिज्म प्लेस बनाउने। अनि त्यसमा चाहिँ अब बेसिकली अब यी ट्रान्सजेनिक टेक्नोलोजीहरू युज गरेर ती ट्रान्सजेनिक टेक्नोलोजीहरूबाट चाहिँ अब ती फिसको जुन चाहिँ त्यो कलर प्याटर्न छ, त्यो डिफ्रेन्ट जिन्सहरू छन् जुन चाहिँ टुरिज्मको लागि एकदम इफेक्टिभ जिन्सहरू छन्, ती इफेक्टिभ जिन्सहरूबाट ट्रान्सजेनिक फिसेसहरू बनाएर त्यो पर्टिकुलर साइटमा चाहिँ राख्ने त्यस्तो खालको एक्टिभिटीहरू चाहिँ के हुन्छ, ब्लू बायोटेक्नोलोजीमा हुन्छ है। नेक्स्ट बायोइन्फर्मेटिक्स। बायोइन्फर्मेटिक्स भनेको के हो भन्दाखेरि इज अ कम्बिनेसन अफ कम्प्युटर एन्ड बायोटेक्नोलोजी। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि तीनवटा मेजर चिजहरू छन् बायोइन्फर्मेटिक्समा, एउटा स्ट्याटिस्टिक्स, एउटा बायोलोजी अनि कम्प्युटर साइन्स। अब यसमा के हुन्छ भन्दाखेरि बायोलोजी भनेको अब बायोलोजीमा अब मैले भनिसकेँ हिस्ट्रीमा जिनोम सिक्वेन्सिङको कुरा गरेँ। जिनोम सिक्वेन्सिङ भनेको पर्टिकुलर एउटा अर्गानिजमको हेप्लोइड सेट अफ क्रोमोजोममा भएका जति पनि न्युक्लियोटाइड सिक्वेन्सेसहरू छन्, फर्स्ट क्रोमोजोमदेखि लिएर लास्ट क्रोमोजोमसम्म कति त्यो डिएनए सिक्वेन्सेसहरूलाई आइडेन्टिफाई गर्ने प्रोसेसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि जिनोम सिक्वेन्सिङ भनिन्छ। अब त्यो जिनोम सिक्वेन्सिङ गर्दाखेरि चाहिँ अब डिपेन्डिङ अपन क्रप्स एन्ड एनिमल्स
तिनीहरूको जिनोममा भएको क्रोमोजोम्सले र क्रोमोजोमको साइजले डिटरमाइन गर्ने भयो कति सिक्वेन्स छ भनेर हैन। अब कुनै कुनै स्पेसिसहरुमा 300 MB 400 MB जिनोम साइज हुन्छ, त्यो अब हल्का सानो साइजको भयो। अनि कुनै कुनै स्पेसिसहरुमा चाहिँ अब त्यो 1 GB 2 GB 3 GB 4 GB इन्फर्मेसन हुन्छ। अब विटको केसमा हेर्दाखेरि 17 GB इन्फर्मेसन हुन्छ। 17 GB इन्फर्मेसनमा के हुन्छ भन्दाखेरि ओन्ली ATGC चारवटा सिक्वेन्सहरु अब के कुनै अर्डरमा चाहिँ त्यो रिपिटेड अर्डरहरुमा हुन्छन् हैन। 15 GB अब 17 GB भनिसकेपछि अब 17 GB को पेन ड्राइभमा चाहिँ अब लगभग लेम्यानमा भन्दाखेरि चाहिँ 17 GB को पेन ड्राइभमा चाहिँ ओन्ली ATGC मात्र हुन्छ। त्यो सबै जिनोम भनेको के हो, विटको जिनोम हो। त्यो भनिसकेपछि अब यत्रो ठुलो बायोलोजिकल जिनोमलाई चाहिँ ट्याकल गर्नको लागि हाम्रो चाहियो कम्प्युटर साइन्स। कम्प्युटर साइन्समा पनि अब डिफ्रेन्ट एप्लिकेसन्सहरु हुन्छन्। अब एप्लिकेसन्स भनेको अब डिफ्रेन्ट सफ्टवेयरहरु हुने भयो। अब के हुन्छ भन्दाखेरि अब DNA को फ्रेगमेन्ट चाहिँ कस्तो हुन्छ भन्दा डबल स्ट्यान्डर्ड फ्रेगमेन्ट हुन्छ। डबल स्ट्यान्डर्ड फ्रेगमेन्ट भइसकेपछि त्यसको अब सिक्वेन्सेसहरुलाई चाहिँ भिजुअलाइज गर्नु पर्यो पर्टिकुलर लोकेसनमा, पर्टिकुलर क्रोमोजोम स्पेसिफिक भिजुअलाइजेसन गर्नु पर्यो भने त्यस्तो खालको कम्प्युटर सफ्टवेयरहरु चाहियो हैन। अदरवाइज त हाम्रो केही पनि थाहा हुँदैन। 17 GB को पेन ड्राइभ भयो, त्यसमा राखियो हैन। राखिसकेपछि अब कुन चाहिँ कहाँ हो, कुन क्रोमोजोमको हो, कुन के को हो, त्यो केही थाहा हुँदैन। त्यो भएको कारणले अब यसबाट फेरि फर्दर एनालिसिस गर्दाखेरि लट्स अफ इन्फर्मेसन जेनेरेट हुन्छ हैन। त्यो सबै ट्याकल गर्नको लागि चाहिँ अब कम्प्युटर साइन्स चाहियो। कम्प्युटरको एप्लिकेसन्सहरु गर्नु पर्यो हैन। अब कम्प्युटर एप्लिकेसन्सबाट अब त्यसलाई चाहिँ भिजुअलाइज त गरियो। अब त्यसबाट फेरि स्ट्याटिस्टिकल इन्फर्मेसन, अब यसमा चाहिँ कुन चाहिँ रिपिटेड सिक्वेन्सहरु, कति रिपिटेड सिक्वेन्सहरु छ, कति सिग्निफिकेन्टली पर्टिकुलर ट्रेडसँग एसोसिएटेड सिक्वेन्सहरु छ। अब जस्तै कुनै अब जिन्सहरु आइडेन्टिफाई गर्नु पर्यो भने त्यस्तो जिन्स आइडेन्टिफिकेसनको लागि अब फेरि स्ट्याटिस्टिकल एनालाइसिसहरु हुन्छ। अब त्यो स्ट्याटिस्टिकल एनालाइसिसबाट आइडेन्टिफाई भएका जिन्सहरुलाई फेरि फर्दर भ्यालिडेसनको लागि अब फर्दर अर्गानिजममा ट्रान्सफर गरियो। त्यो ट्रान्सफर गरेको जिन्सहरुबाट फेरि फर्दर एक्सप्रेसन आउँछ कि आउँदैन, त्यो सबै स्ट्याटिस्टिकल एनालाइसिसहरुसँग अब के हुन्छ डिल हुन्छ। त्यो भएको कारणले बायोइन्फर्मेटिक्सले के गर्छ भन्दाखेरि कम्बाइन गर्छ बायोलोजी, कम्प्युटर साइन्स र स्ट्याटिस्टिक्सलाई। यसबाट चाहिँ अब पर्टिकुलरली यसको इम्पोर्टेन्ट एरियाजहरु के हुन् भन्दाखेरि फङ्सनल जिनोमिक्स, स्ट्रक्चरल जिनोमिक्स अनि प्रोटियोमिक्स। फङ्सनल यहाँनिर एउटा अर्को दुईवटा फिल्डहरु मिसिङ छ। एउटा यसमा अरु के हुन्छ भन्दाखेरि ट्रान्सक्रिप्टोमिक्स हुन्छ अनि मेटाबोलोमिक्स भन्ने हुन्छ। अनि यसमा के हुन्छ भन्दाखेरि फङ्सनल जिनोमिक्स, अब फङ्सन जिनोमले कसरी फङ्सन, जिनोममा भएका जिन्सहरु कसरी फङ्सन गरिरहेको छ, त्यो सबै फङ्सनल जिनोमिक्समा आउने भयो। अनि स्ट्रक्चरल जिनोमिक्स भनेको अब कतिवटा क्रोमोजोम के छ कस्तो छ, त्यो पर्टिकुलर क्रोमोजोममा कति सिक्वेन्सेसहरु छन् हैन, कति जिन्सहरु छन् हैन, त्यो स्ट्रक्चरल जिनोमिक्सको बारेमा त्यसले कुरा गर्ने भयो। अनि प्रोटिन्स, अब प्रोटियोमिक्सको बारे, प्रोटियोमिक्स भनेको एउटा होल अर्गानिजममा भएको स्ट्रक्चरल जिन्सहरुले कति प्रोटिन कम्बिनेसन्सहरु बनाउँछ हैन। अब त्यसपछि ट्रान्सक्रिप्टोमिक्स भनेको अब त्यो त्यसबाट जति पनि स्ट्रक्चरल जिनोम छ, स्ट्रक्चरल जिनोमबाट आएको फेरि फर्दर नेक्स्ट स्टेप भनेको ट्रान्सक्रिप्सन हो। ट्रान्सक्रिप्सनबाट हरेक अर्गानिजममा ट्रान्सक्रिप्सनबाट कतिवटा एमआरएनए र आरएनएजहरु बन्छन् हैन। एमआरएनए आरआरएनए ती सबै एक्टिभिटीहरु त्योसँग रिलेटेड हुने भयो ट्रान्सक्रिप्टोमिक्स। अनि त्यसपछि फेरि फर्दर हुन्छ मेटाबोलोमिक्स। मेटाबोलिक्स भनेको जति पनि एक्टिभिटिज प्रोटियोमिक्सबाट जति पनि एक्टिभिटीहरु भए, त्यो प्रोटियोमिक्सबाट एक्टिभिटी भएका प्रोटियोमिक्सबाट जति पनि प्रोटिन्सहरु बने तिनीहरुले फङ्सन डिटरमाइन गर्छन्। फङ्सनबाट रिमेनिङ कम्पोनेन्ट्सहरु जति पनि रिमेनिङ कम्पोनेन्ट्सहरु छन्, ती सबै कम्पोनेन्ट्सहरुलाई चाहिँ मेटाबोलोम भनिन्छ। ती मेटाबोलोम्सहरुले कति चाहिँ कुन फङ्सनहरु, कुन प्रोटिन स्ट्रक्चरल चेन्जेसहरुमा चाहिँ हेल्प गरेको छ त, त्यो सबै स्टडी चाहिँ अब के हुन्छ बायोइन्फर्मेटिक्सबाट हुन्छ है। अब नेक्स्ट ग्रीन बायोटेक्नोलोजी। ग्रीन बायोटेक्नोलोजी is the term used for the
एग्रिकल्चर सेक्टर। एग्रिकल्चरमा जति पनि बायोटेक्नोलोजिकल एक्टिभिटी हुन्छन् ती सबै एक्टिभिटीहरूलाई चाहिँ हामीले के भनिन्छ? ग्रीन बायोटेक्नोलोजी। It involves the use of scientific tools and techniques to develop the agriculture sector. Agriculture sector को अब tools and technology development को कुरा भयो ग्रीन बायोटेक्नोलोजी। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि जेनेटिक इन्जिनियरिङको पार्ट आयो। जेनेटिक इन्जिनियरिङ कसरी जेनेटिक मेनिपुलेसन गर्ने प्लान्ट्सहरुमा, अनि त्यसबाट फेरि फर्दर अब जेनेटिक इन्जिनियरिङबाट हामीले चाहिँ के गर्छौं? ट्रान्सजेनिक प्लान्ट्सहरु बनाउँछौं हैन। ट्रान्सजेनिक प्लान्ट्सहरु अब कस्तो डिपेन्डिङ अपन ट्रेट अफ इन्ट्रेस्ट, अब कस्तो खालको ट्रेट अफ इन्ट्रेस्ट छ, अनि त्यसपछि वेदर इट इज फर क्वालिटी, न्युट्रिएन्ट, स्ट्रेस रेसिस्टेन्ट बायोटिक स्ट्रेस रेसिस्टेन्स भयो हैन, त्योसँग रिलेटेड प्लान्ट्सहरु जेनेरेट गर्ने भयो। एस्थेटिक एप्लिकेसन, एस्थेटिक भ्यालु के छ पर्टिकुलर क्रप प्लान्टको, त्यसलाई चाहिँ बायोटेक्नोलोजीमा कसरी युज गरिन्छ, त्यो एस्थेटिक एप्लिकेसनसँग रिलेटेड भयो। अनि टिस्यु कल्चर, अब त्यसलाई पर्टिकुलर प्लान्ट्सहरुलाई चाहिँ मल्टिप्लाई गर्ने, अब कति अब इन्डेन्जर्ड स्पिसिसहरु हुन्छ हैन, इन्डेन्जर्ड स्पिसिसहरुलाई अब फेरि फर्दर कल्चर गर्न पर्यो, मेन्टेन गर्नु पर्यो। त्यो मेन्टेनेन्सको एक्टिभिटीहरुको लागि चाहिँ अब के हुन्छ, यो टिस्यु कल्चरको एक्टिभिटी हुन्छ। अनि मोलिकुलर डायग्नोस्टिक, अब मोलिकुलर बेसिसमा चाहिँ तिनीहरुको डायग्नोस्टिक के हुन्छ, तिनीहरुको बीचमा डिफरेन्सेसहरु के छ हैन, तिनीहरुको बीचमा सिमिलरिटिजहरु के छ हैन, मोलिकुलर बेसिसमा के कस्तो खालको भेरिएसन छ हैन प्लान्ट्सहरुमा, त्यो सबै रिलेटेड गर्छ मोलिकुलर डायग्नोस्टिकले। अनि मोलिकुलर मार्कर्सले अब त्यो डायग्नोस्टिकको लागि चाहिँ फेरि फर्दर फेसिलिटेसन गर्छन्। किन भन्दाखेरि अब यो मोलिकुलर मार्कर्सहरु के हुन्छ भन्दाखेरि पर्टिकुलर लोकेसन स्पेसिफिक हुन्छ हैन। लोकेसन स्पेसिफिक हुने भएको कारणले चाहिँ तिनीहरु लाई अब पर्टिकुलर क्रपमा छ भने चाहिँ त्यो पर्टिकुलर त्यसमा छ र छैन भन्ने कुरा हुन्छ। यदि छ भने कुनै ट्रेडसँग लिंक छ कि छैन, कुनै ट्रेडसँग लिङ्केज पाइयो भने फेरि त्यसलाई चाहिँ एज अ इन्डाइरेक्ट सिलेक्सनको रूपमा चाहिँ युज गर्न सकिने भयो, जस्तै मार्कर असिस्टेड सिलेक्सनको केसमा हैन। त्यो कुराहरु चाहिँ हामीले फर्दर क्लासेसहरुमा पढ्छौं हैन। यीहरु के हुन्, ग्रीन बायोटेक्नोलोजीका मेजर एप्लिकेसन्सहरु हुन् जुन चाहिँ हामीले गर्न सकिन्छ है। अब नेक्स्ट रेड बायोटेक्नोलोजी। रेड बायोटेक्नोलोजी एसोसिएटेड विथ द मेडिकल सेक्टर। It used for the production of drugs and antibiotic medicine. ड्रग्स र एन्टिबायोटिक मेडिसिन्सहरु प्रोडक्सन भयो। अब त्यसमा फेरि डिफरेन्ट अलिक फर्दर सेक्टर्सहरु छन्, त्यसमा फार्माकोलोजी सेक्टर्स। अब रेड बायोटेक्नोलोजीमा फार्माकोलोजी सेक्टरले के डिटरमाइन गर्छ भन्दा कन्सर्न विथ द यूज, इफेक्ट एन्ड मोड अफ एक्सन अफ ड्रग्स। ड्रग्सलाई कुनै ड्रग डेभलपमेन्ट भयो भने त्यसको मोड अफ एक्सन कस्तो छ हैन, त्यसको इफेक्ट, साइड इफेक्टहरु कस्तो छ, ती सबैहरु डिटेक्ट गर्ने काम गर्छ फार्माकोलोजी सेक्टरलाई, रेड बायोटेक्नोलोजीको। अनि जीन थेरापी अब टेक्निक्स युज टु ट्रिट द और प्रिभेन्ट डिजिज। अब कुनै प्लान्ट एनिमल्सहरु र ह्युमन्सहरुमा कुनै डिजिजहरु छ, त्यस्तो डिजिजहरुलाई कन्ट्रोल गर्नको लागि चाहिँ के गर्नु पर्यो, जिन मेनिपुलेसन गर्नु पर्यो। अब जिन मेनिपुलेसन गरेर चाहिँ के गरिन्छ भन्दाखेरि जुन चाहिँ डिफेक्टिभ जिन सिक्वेन्सेसहरु छ, ती डिफेक्टिभ जिन सिक्वेन्सेसहरुलाई चाहिँ अब जुन चाहिँ नयाँ सिक्वेन्सेसहरु छ, डीएनए सिक्वेन्सेसहरु छन् जुन चाहिँ डिफेक्टिभ छैन, त्यस्तो खालको जिन सिक्वेन्सेसहरुलाई चाहिँ के गरिन्छ, युज गरिन्छ जिन थेरापीबाट। त्यसमा चाहिँ अब के गरिन्छ, त्यो जिन्सहरु ट्रान्सफर गरिन्छ, अनि त्यसपछि ट्रान्सफर गरेर त्यो डिजिजको प्रिभेन्सन गरिन्छ। जस्तै कस्तो खालका डिजिजहरु भने पर्टिकुलरली इनहेरिटेबल डिजिजहरु जुन चाहिँ हुन्छन्, त्यस्तो खालको डिजिजहरुलाई ट्रिटमेन्ट गर्नको लागि चाहिँ जिन थेरापी टेक्निकहरु युज गर्न सकिन्छ हैन। स्टेम सेल्स, अब स्टेम सेल्सहरुलाई फेरि मल्टिप्लाई गरिन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्लान्टको सेल्सहरुलाई चाहिँ जनरली के हो, प्लान्टको सेल्सहरु के हुन्छन्, टोटिपोटेन्ट हुन्छन्। टोटिपोटेन्ट भनेको एउटा पर्टिकुलर सेलबाट चाहिँ हामीले होल प्लान्टलेट जेनेरेट गर्न सक्छौं हैन। तर एनिमल सेल्सहरु के हुन्छ, प्लुरिपोटेन्ट हुन्छन् हैन।
प्लोरिपोटेन्ट भनेको तिनीहरू मल्टिप्लाई गर्छन्। अब तिनी मल्टिप्लाई गर्दाखेरि कस्तो खालको मल्टिप्लिकेसन हुन्छ भन्दाखेरि ती सेल्सहरूलाई चाहिँ पर्टिकुलर लोकेसनमा जस्तो लोकेसनमा ट्रान्सफर गर्यो भने त्यो लोकेसनमा जस्तो खालको टिस्युहरूको जेनेरेसन भएको छ ती सेल्सहरू त्यस्तै खालको मल्टिप्लिकेसन सुरु हुन्छ हैन। स्टेम सेल्स आर स्पेशल सेल्स द्याट आर एबल टु डेभलप इन मेनी डिफ्रेन्ट टाइप्स अफ सेल्स। अब यसमा चाहिँ के हुन्छ जहाँनिर हामीले यो स्टेम सेल्सहरू हुन्छन् ती स्टेम सेल्सहरूलाई चाहिँ जहाँनिर राख्यौँ त्यस्तै खालको सेल्स। अब यदि हार्टमा राख्यो भने हार्ट टाइपका सेल्सहरू बन्न थाल्छ, तिनीहरू कन्भर्ट हुन्छ हैन। लेगमा राख्यो भने लेग टाइपका सेल्सहरू बन्छ। अब त्यस्तै गरी अब त्यस्तो अब कहीँनिर इन्जरी भयो भने त्यस्तो स्टेम सेल्स ट्रिटमेन्टहरू पनि गर्न सक्ने भयो, जुन जहाँनिर रिकभरी गर्न एकदम गाह्रो छ त्यस्तो प्लेसमा चाहिँ हामीले के भन्यो स्टेम सेल्सलाई राखेर फेरि ट्रिटमेन्ट गर्न सकिने भयो हैन। त्यो एउटा एरिया भयो। अनि टिस्यु इन्जिनियरिङ, टिस्यु इन्जिनियरिङ भनेको अब जस्तै पर्टिकुलर अर्गन रिप्लेसमेन्टको कुरा हुन्छ। अब एसोसिएटेड विथ द एप्लिकेसन रिपेयर एन्ड रिप्लेसमेन्ट अफ पोर्सन अफ ओर होल फ्लोर टिस्यु। अब यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब पोर्सन कुनै टिस्युलाई चाहिँ रिप्लेस गर्ने हैन, जुन चाहिँ डिफेक्टिभ टिस्यु छ त्यसलाई रिपेयर गर्ने। अब जस्तै फायर बर्न भयो, फायर बर्न भएको टिस्युहरू छन् तिनीहरू टिस्युहरूलाई चाहिँ फेरि रिपेयर र रिप्लेसमेन्टको काम गर्न सकियो हैन। अब जस्तै अर्को कुरा चाहिँ के हुन्छ भने आजकल सिन्थेटिक हार्ट्सहरू बनाउँछ हैन, सिन्थेटिक इयर्सहरू बनाउँछ। ती सबै एक्टिभिटीहरू के हुन्छ भन्दाखेरि टिस्यु इन्जिनियरिङमा आउँछ। टिस्यु इन्जिनियरिङमा ती सबै अब सिन्थेटिक चिजहरू बनाउने, सिन्थेटिक अर्गन्सहरू बनाउने हैन, अर्गन्स रिप्लेस गर्ने हैन। यसरी चाहिँ के हुन्छ भन्दाखेरि रेड बायोटेक्नोलोजीले डिफ्रेन्ट सेक्टर्सहरूमा चाहिँ काम गर्न सकिन्छ, डिफ्रेन्ट सेक्टरमा है। अब नेक्स्ट व्हाइट बायोटेक्नोलोजी, व्हाइट बायोटेक्नोलोजी इज एसोसिएटेड विथ द इन्डस्ट्रियल सेक्टर। अब इन्डस्ट्रियल सेक्टरमा जति पनि बायोटेक्नोलोजिकल डेभलपमेन्ट्सहरू छन् ती सबै एसोसिएट भए इन्डस्ट्रियल सेक्टरसँग हैन। इन्डस्ट्रियल सेक्टरमा चाहिँ हामीले के गर्न सकिन्छ भन्ने कुरा हो नि। अब यसमा चाहिँ the use of various uses of biotechnology includes the polymers or plastic substitute development, invention of fibers from clothing for clothing industry, involves the development of new chemicals and and other production processes. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब डिफ्रेन्ट पोलिमर्स डेभलपमेन्ट गर्ने भयो। अब इन्डस्ट्रियल सेक्टरमा क्लोदिङहरूको कुरा भयो। अब यसमा चाहिँ फेरि फर्दर यिनीहरूलाई डिफ्रेन्ट सेक्टर इन्डस्ट्रियल बायोटेक्नोलोजी फेरि डिफ्रेन्ट सेक्टरमा कन्भर्ट गरेको छ हैन। अब एग्रिकल्चर सेक्टर त अलरेडी भइहाल्यो। एग्रिकल्चर सेक्टरमा जस्तै हामीले के गर्छौँ भन्दाखेरि प्रोडक्ट एग्रिकल्चर सेक्टरको प्रोडक्टहरू के हुने भयो, अब ट्रान्सजेनिक प्लान्ट्सहरू हुने भयो हैन। अब त्यसको मल्टिप्लिकेसन हुने भयो। अब यसमा चाहिँ अब डिजिज रेसिस्टेन्ट प्लान्टहरू हुने भयो हैन। अब पर्टिकुलर प्रोडक्ट स्पेसिफिक प्लान्ट लिस्टहरू जेनेरेट हुने भयो हैन। त्यो कुरा अब यसमा एग्रिकल्चर सेक्टरमा त्यसले चाहिँ फर्दर के गर्छ भन्दाखेरि फर्दर भ्यालु एडिसनको कुरा भयो। त्यो फेरि मार्केटेबल मार्केटमा त्यो जाने कुरा भयो हैन। यसरी चाहिँ एग्रिकल्चर सेक्टरमा अब सेक्टरबाट प्रोड्युस भएका जति पनि बायोटेक्नोलोजिकल एक्टिभिटीबाट प्रोड्युस भएका छन् तिनीहरूले अल्टिमेटली के गर्छन् इन्डस्ट्रियल बायोटेक्नोलोजी इन्डस्ट्रियल सेक्टरमा पनि हेल्प गर्ने भयो। अनि नेक्स्ट बायो रिफाइनिङ, बायो रिफाइनिङमा चाहिँ अब डिफ्रेन्ट रिफाइनरीहरू युज गरेर चाहिँ डिफ्रेन्ट सब्सटान्सेसहरू बनाउने, बायोकेमिकल सब्सटान्सेसहरू बनाउने। ती सब्सटान्सेसहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि फर्दर युटिलाइज एज अ इन्डस्ट्रियल प्रोडक्ट युटिलाइज गर्ने। बायोबेस्ड पोलिमर्सहरू भयो, बायोबेस्ड पोलिमर्स अब बायोडिग्रेडेबल प्लास्टिक जेनेरेसन भयो हैन। त्यो सँग रिलेटेड अब डिफ्रेन्ट पोलिमर्सहरू भयो। ती पोलिमर्सहरूलाई चाहिँ फर्दर अब क्लोदिङहरूमा युज गर्न सकियो हैन। त्यो सेक्टर भयो। अनि बायोफ्युल्सहरू, अब जति पनि बायोबेस्ड प्रोडक्टहरू युज भएको छ जस्तै बायोइथेनोलको कुरा हुन्छ, बायोफ्युल्सहरू बायोपेट्रोलियमहरू हुन्छ हैन। त्यो बायोमास युज गरेर हैन त्यो बायोमासबाट फेरि फर्दर
कम्पाउन्डहरू बायोफ्युल्सहरू जेनेरेट गर्ने अनि रिन्युएबल केमिकल्सहरू अब यसबाट चाहिँ फर्दर चेन एउटा केमिकल्सहरूको चेन बनाउने त्यो चेनबाट चाहिँ फेरि केमिकल्सहरू फर्दर जेनेरेट भइरहेको छ त्यसबाट चाहिँ फर्दर तिनीहरूलाई चाहिँ डिफ्रेन्ट स्टेटमा चाहिँ कन्भर्ट गरिराख्ने होइन त्यसबाट चाहिँ फेरि फर्दर प्रोडक्टहरू जेनेरेट हुन्छ त्यसलाई चाहिँ फेरि अल्टिमेटली त्यसले के गर्ने हो इन्डस्ट्रियल सेक्टरलाई चाहिँ हेल्प गर्ने भयो अनि फ्लेभर्स एन्ड फ्रेग्रेन्सेस अब डिफ्रेन्ट फ्लेभर र फ्रेग्रेन्सहरू युज गर्ने होइन त्यो फ्रेग्रेन्सहरू जेनेरेट अब कसरी हुन्छ अब डिफ्रेन्ट माइक्रो अर्गानिजम्सहरूलाई युज गर्ने होइन माइक्रो अर्गानिजम्सहरू युज गरिन्छ अनि त्यसपछि डिफ्रेन्ट फ्रेग्रेन्ट जेनेरेटिङ जिन्सहरू इन्सर्ट गर्ने होइन माइक्रो अर्गानिजम्सहरूमा त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि अब जस्तै पर्फ्युम जेनेरेसनहरू भयो युजिङ माइक्रो अर्गानिजम्स अब डिफ्रेन्ट फ्रेग्रेन्सहरू चाहिँ हामीले डेभलप गर्न सक्छौँ थ्रु जेनेटिक इन्जिनियरिङ एप्रोचेस अनि बायोप्रोसेसेस अब यो बायो रिफाइनिङ आउँछ बायोप्रोसेस अब एउटा स्टेटको केमिकललाई चाहिँ अर्को स्टेटमा कन्भर्ट गर्ने प्रोसेसिङ गर्ने अनि यसमा चाहिँ के गरिन्छ भन्दाखेरि माइक्रो अर्गानिजम्सहरूलाई बेसिकली जति पनि बायोटेक्नोलोजिकल एक्टिभिटी छ इन्डस्ट्रियल सेक्टरमा त्यो इन्डस्ट्रियल सेक्टरमा चाहिँ के गरिन्छ भन्दाखेरि पर्टिकुलर प्रोडक्ट जेनेरेट गर्ने या कुनै इन्जाइम जेनेरेट गर्ने या कुनै केमिकल जेनेरेट गर्ने जुन चाहिँ जिन्सहरू हुन्छन् ती जिन्सहरूलाई के गरिन्छ भन्दाखेरि माइक्रो अर्गानिजम्सहरूमा चाहिँ इन्सर्ट गरिन्छ माइक्रो अर्गानिजम्सहरूमा इन्सर्ट गरिसकेपछि तिनीहरूको मास कल्टिभेसन मास ग्रोथ गरिन्छ माइक्रो अर्गानिजमबाट माइक्रो अर्गानिजम्सको त्यो मास ग्रोथबाट चाहिँ के गरिन्छ भन्दाखेरि त्यसबाट प्रोडक्ट एक्सट्र्याक्ट गरिन्छ फेरि भेरियस प्रोसेसिङ होइन प्रोसेसिङ गरे अब तिनीहरू बायोरिएक्टरहरू हुन्छन् बायोरिएक्टरमा ती बायोलोजिकल प्रोसेसहरू चलाइन्छ होइन फर्दर मल्टिप्लिकेसन गरिसकेपछि त्यसबाट फर्दर ती बायोरिएक्टरलाई युज गरेर चाहिँ अब बायोरिएक्टरमा सबै एक्टिभिटी हुने भयो त्योबाट चाहिँ फर्दर जुन चाहिँ प्रोडक्ट्सहरू छन् ती प्रोडक्ट्सहरू जेनेरेट गरिन्छ प्रोडक्ट्सहरूमा अब बायोपोलिमर्स भयो बायोफ्युल्सहरू भयो बायोरिन्युएबल केमिकल्सहरू भयो फ्रेग्रेन्सेसहरू भयो अब इन्जाइम्सहरू भयो होइन इन्जाइम डिफ्रेन्ट इन्जाइम्सहरू पनि जेनेरेट गर्ने भयो होइन यसरी चाहिँ के हुन्छ भन्दाखेरि इन्डस्ट्रियल बायोटेक्नोलोजीमा चाहिँ डिफ्रेन्ट जेनेटिक इन्जिनियरिङ एप्रोच अप्लाई गरेर पर्टिकुलरली प्रोडक्टसँग रिलेटेड जुन चाहिँ भ्यालुएबल प्रोडक्ट छ इन्डस्ट्रियल सेक्टरको लागि त्यो प्रोडक्ट जेनेरेट गरिन्छ नेक्स्ट इन्भाइरोमेन्टल बायोटेक्नोलोजी केसँग रिलेट भयो इन्भाइरोमेन्टसँग अब इन्भाइरोमेन्टलाई कसरी सस्टेनेबल बनाउने कसरी हेल्दी बनाउने त्योसँग रिलेटेड एक्टिभिटीहरू इन्भाइरोमेन्टल बायोटेक्नोलोजी is the branch of biotechnology that address the environmental problems such as removal of pollutants, renewable energy generation, and biomass production by exploiting biological processes. अब यसमा चाहिँ biological processes युज गरेर चाहिँ हामीले के गर्न सक्यौं जति पनि पोल्युटेन्ट पोल्युसन्सहरु छ त्यो पोल्युसन्सलाई चाहिँ के गर्छ कन्ट्रोल गरिन्छ हैन अब यसमा चाहिँ अब के गर्न सकियो बायोमार्कर्सहरु जेनेरेट गर्न सकियो बायोसेन्सर्सहरु भयो बायोफ्युल्सहरु भयो बायोरिमेडिएसन भयो बायो ट्रान्सफर्मेसन भयो बायोमोलिकुलर इकोलोजी भयो हैन अब बायोमार्कर्सहरु भनेको अब जस्तै माइक्रो अर्गानिजम्सहरु हो माइक्रो अर्गानिजम्सहरुमा चाहिँ के गरिन्छ भन्दाखेरि एउटा पर्टिकुलर जिन्सहरु इन्सर्ट गरिन्छ ती जिन्सहरुले के गर्छ भन्दाखेरि सर्टेन जुन चाहिँ केमिकल छ जुन चाहिँ पोल्युटेन्ट छ त्यो पोल्युटेन्टको थ्रेशोल्ड लेभललाई चाहिँ डिटरमाइन गर्ने काम गर्छ हैन त्यो थ्रेशोल्ड लेभल भन्दा धेरै भयो भने जुन चाहिँ सर्टेन पोल्युटेन्ट छ त्यो थ्रेशोल्ड लेभल भन्दा धेरै भयो भने
त्यहाँनिरबाट माइक्रो अर्गानिजम्सहरूको कलर प्याटर्नमा चाहिँ चेन्ज हुन्छ। तिनीहरूले एज अ इन्डिकेसन दिन्छ यो थ्रेसोल्ड लेभल भन्दा क्रस गर्यो या गरेन भनेर, होइन। त्यो एउटा माइक्रो अर्गानिजम्सहरूलाई युज गरिन्छ जेनेटिक मेनिपुलेसन। त्यसबाट चाहिँ पर्टिकुलर सर्टेन लेभल अफ कम्पाउन्ड त्यो भयो भने चाहिँ तिनीहरूको एक्सप्रेसन सुरु हुन्छ, तिनीहरूको जिन एक्सप्रेसन सुरु हुन्छ। त्यसबाट के गर्छ, तिनीहरूले सिग्नलिङ गर्छ, होइन। त्यसलाई चाहिँ एज अ मार्कर युज गर्न सकिने भयो। अनि त्यसबाट चाहिँ फर्दर त्यसको पोल्युटेन्टको रेसियोलाई चाहिँ मिनिमाइज गर्न सकिने भयो। अनि बायोसेन्सर त एनालिटिकल डिभाइस, दिज आर एनालिटिकल डिभाइस युज फर द डिटेक्सन अफ केमिकल सब्सटेन्स। इन्स्टेड अफ बायोमार्कर हामीले के युज गर्न सकियो, बायोसेन्सर्सहरू पनि युज गर्न सकियो एज अ डिभाइस। ती डिभाइसहरूले के गर्न सक्ने भयो भन्दाखेरि थ्रेसोल्ड लेभल केमिकल सब्सटेन्सहरूको डिटेक्सन या प्रेजेन्स भयो या त्यो थ्रेसोल्ड लेभल हो त्यो डिटेक्ट गर्न सक्ने भयो, होइन। अनि बायोफ्युल्सहरू अलरेडी भनिसके, जति पनि इन्भाइरोमेन्टल वेस्टेजहरू छन् ती सबै वेस्टहरूलाई युज गरेर चाहिँ के गर्न सकियो, बायोफ्युल जेनेरेसन गर्ने। अब त्यसमा जुन चाहिँ वेस्टबाट चाहिँ भ्यालुएबल प्रोडक्टहरू जेनेरेट गरियो। अनि बायोरेमेडिसन, युज अफ माइक्रो अर्गानिजम्स टु रिड्युस पोल्युटेन्ट थ्रु बायोलोजिकल डिग्रेडेसन अफ पोल्युटेन्ट्स। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै इन्जाइम कुनै पोल्युटेन्ट्सहरू यस्ता हुन्छन् एकदम हजार्डेस पोल्युटेन्ट हुन्छन्। जस्तै इन्डस्ट्रियल सेक्टरबाट जति पनि त्यो पोल्युटेन्ट्सहरू प्रोड्युस हुन्छन् तिनीहरू के हुन्छन् भन्दाखेरि हाइली हजार्डियस हुन्छन्। ती पोल्युटेन्ट्सहरूलाई चाहिँ रेमेडी गर्नको लागि बायोरेमेडिसन गरिन्छ। बायोरेमेडिसन गर्दाखेरि अब माइक्रो अर्गानिजम्सहरू युज गरिन्छ। ती माइक्रो अर्गानिजम्सले के गर्छन् भन्दाखेरि तिनीहरूलाई त्यो पोल्युटेन्ट्सहरूलाई चाहिँ के गर्छ, टक्सिक सब्सटेन्सबाट नन टक्सिक सब्सटेन्समा चाहिँ कन्भर्ट गरिदिन्छन्। अब यसमा चाहिँ अब अर्को के हुन्छ भन्दाखेरि बायो ट्रान्सफर्मेसनको एक्टिभिटी हुन्छ बायोरेमेडिसनमै। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ कम्पाउन्ड्सहरू छन्, जुन चाहिँ टक्सिक कम्पाउन्ड्सहरू छन्, ती कम्पाउन्ड्सहरूलाई चाहिँ बाइफर्केट गरेर ट्रान्सफर्म गरेर चाहिँ युजफुल कम्पाउन्डमा चाहिँ कन्भर्ट गरिन्छ बायो ट्रान्सफर्मेसनमा। अब सेम कम्पोनेन्ट्सहरूलाई चाहिँ सेम बायो पोल्युटेन्ट्सहरूलाई चाहिँ के गर्यो, एउटा त नन टक्सिकमा कन्भर्ट गरियो पहिले, अनि त्यसपछि त्यो नन टक्सिकबाट चाहिँ के भयो भन्दाखेरि फर्दर तिनीहरूलाई चाहिँ भ्यालुएबल कम्पाउन्ड्सहरूमा ट्रान्सफर गरियो थ्रु बायो ट्रान्सफर्मेसन। अब यसरी चाहिँ के गरिन्छ भन्दाखेरि त्यो पोल्युटेन्ट कन्ट्रोल गर्न सकिन्छ, होइन। पोल्युटेन्ट्सहरू जति छन् ती कन्ट्रोल गर्न सकियो। अनि नेक्स्ट इकोलोजिकल मोलिकुलर इकोलोजी। यसमा चाहिँ जति पनि इकोलोजिकल इन्भाइरोमेन्टल एसोसिएसन छ, माइक्रो अर्गानिजमको टक्सिक कम्पाउन्ड्सहरूको एसोसिएसन छ। अब माइक्रो अर्गानिजम्सहरूले त्यो टक्सिक कम्पाउन्डलाई कसरी डिल गर्छ, होइन, त्यसले चाहिँ कसरी इकोलोजिकल ब्यालेन्स मेन्टेन गर्छ। अब त्यसको जेनेटिक फ्याक्टर्सहरू के हुन्, होइन, डिफ्रेन्ट टुल्सहरू युज गर्ने, त्यो टुल्स गरेर के गर्न सकिन्छ, मोलिकुलर इकोलोजी स्टडी गरेर त्यो के गरिन्छ, इन्भाइरोमेन्टल कन्ट्रोल गर्न सकिन्छ, होइन। अब त्यसमा डिफ्रेन्ट जेनेटिक स्टडी गर्ने, जेनेटिक स्टडीबाट चाहिँ आइडेन्टिफाई भएका जति पनि बेनिफिसियल माइक्रोब्सहरू छन्, होइन, जिन्सहरू छन्, होइन, ती जिन्सहरूलाई चाहिँ माइक्रोब्समा ट्रान्सफर गर्ने। अनि अल्टिमेटली के युज भनेको के हुन्छ, माइक्रो अर्गानिजम्स नै युज हुन्छ। माइक्रो अर्गानिजम्स युज हुँदाखेरि चाहिँ अब ती माइक्रो अर्गानिजम्स पनि के हुन्छ, कुनै माइक्रो अर्गानिजम्स यस्ता हुन्छ इन भिभो काम गर्छ भन्नाले तिनीहरूको जिन्समा कुनै मेनिपुलेसन गर्नु पर्दैन। जेनेटिक स्टडी गर्यो, जिन्सहरू छ भने त्यसबाट प्रोडक्ट डेभलप गरेर त्यसले ट्रान्सफर्म गर्ने जिन्सहरू त्यो अलरेडी हुनसक्छ। कुनैमा चाहिँ के हुनसक्छ, कुनै अर्गानिजम्स जुन चाहिँ अर्गानिजम्समा जिन्सहरू त छ तर ती जिन्सहरू के हुन्छ भन्दाखेरि तिनीहरूको प्रोडक्सन रेसियो एकदम कम छ। अनि त्यो केसमा चाहिँ अब हामीले त्यो जिन्सहरूलाई आइसोलेट गरेर अर्को जुन चाहिँ फास्टर ग्रोथ भएको
माइक्रो अर्गानिजम्सहरुमा चाहिँ इन्सर्ट गरिसकेपछि हाम्रो एक्टिभिटीहरु के गर्छ, के हुन सक्छ, फास्ट हुन सक्छ हैन। यसरी चाहिँ डिफरेन्ट एप्रोचेसहरु युज गरेर चाहिँ हामीले के गर्न सक्यो, इन्भाइरोन्मेन्टल ब्यालेन्स चाहिँ मेन्टेन गर्न सक्यो। सो इन्भाइरोन्मेन्टल बायोटेक्नोलोजीले के गर्ने भयो, डिफरेन्ट सेक्टरमा काम गरेर चाहिँ इन्भाइरोन्मेन्टको ब्यालेन्स मेन्टेन गर्ने भयो। सो दिस इज अबाउट द फिल्ड्स अफ बायोटेक्नोलोजी। अब नेक्स्ट क्लासमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एक्टिभिटिज। अब नेपालमा बायोटेक्नोलोजीसँग के एक्टिभिटी छ भन्ने कुरा चाहिँ नेक्स्ट क्लासमा गर्छौँ। अब कसैको केही क्वेरी छ भने भन्नुस् है। आजको क्लास यति हो। छैन सर। ओके।